एकदम जत्रो भुली बसाए नढकमकिने वाला के एकदमै परमेश्वर एकदम अडिट विश्वास गर्ने वाला हुन्छ तपाई नाथिरो परमेश्वर मेरो नानीले के बान भइछ भनेर हैन अडिट विश्वास गर्नु भएको रहेछ अनि त्यसमा राख्नेबित्तिकै मलाई फोन गर्न भयो म्याम तपाईले चंगाइदिनु भन्नुभयो त्यतिबेलासम्म चंगाउनु पाउँदैन नानीले आइसीमा भेन्टिलेटर गर्थे है अनि मैले चंगाइदि बिहानमा चंगाइदि हैन 13 दिनको दिनमा मैले बिहानमा चंगाइदि एक बेरमा ल्याएपछि चंगाको केही छ घण्टा पछि चाहिँ उहाँको हावा पास भइछ के है अनि परमेश्वरका हामीलाई भनेर अनि हावा पास भएपछि चाहिँ म्यामले म्याम तपाईँले आरोपसँगै दिनु तपाईँले चङ्गाएपछि दिशा कुछ भने मलाई एकदम विश्वास छ चङ्गाइदिनु म्याम आउनु तपाईँ भन्नुभयो होइन अनि म बुधबारको दिनमा 5:30 बजी यहाँबाट गएर त्यो नानीलाई चङ्गाएर आएँ अनि उहाँको सर म्यामले सामान छुटाउनु भएको रहेछ मैले सामान छुट्याएर आएँ र दिशा फेरिसकेँ नानीलाई अब घर छिटो ल्याउनु पाइसक्यो भनेर अङ्गीकार गरिदिएर आएको थियो होइन त्यही दिन म घरमा 8 बजी आइपुगेको थियो त्यो दिन राति 12 बजी नानीले दिशा गऱ्यो कि दिशा गरेँ है परमेश्वरको महान हुनुहुन्छ होइन उहाँको दिशा खुल्यो नानीको र अनि नानीको मुखबाट नाकबाट र यहाँ तलबाट पाइप लगाएको थियो पाइपहरू पनि सबै छुटिसक्यो बच्चाले आफ्नो मम्मीको दुध आफैले खान थालिसक्यो अब भोलि घर ल्याउनुहुन्छ कि नर्मल छ अनि हामी यहाँ होइन डक्टरले फालेको जति पनि धामी झाँक्रीले फालेको संसारले फालेको के फालेको थियौँ हामी अब कसले अँगालो भयो त परमेश्वर पिताले अँगालो भयो नि त यो ख्याल ख्यालको ठाउँ हो त यो एकदमै महान शक्तिशाली यहाँभन्दा अन्त हामी कहीँ गर्ने उधार पाउँदैनौँ यहाँभन्दा उधार ठाउँ कहीँ पनि छैन परमेश्वर पिता त्यति चमत्कारी हुन्छ त्यति उधार गर्नेवाला हुनुहुन्छ कि जस्तो कष्टबाट नि परमेश्वर उठाउनुहुन्छ हामी दुःख आयो अपत आयो अप्ठ्यारो हालत आयो भने आँचिने होइन हाम्रो म्याम बिन्दा म्यामको छोरा होइन मलाई फेरि फेरि भन्न मन लाग्यो यहाँको छ भोलि बेलुका 10 बजे बाहिर जा पनि जानु छ होइन दुष्ट आत्माले अघि दिनदेखि कमेट गराएको गराए पेट पोल्ने दुमी फत्रा फत्रे एकदमै गाह्रो हस्पिटल गएर उपचार गर्दा नि उपचारै नलाग्ने म्यामले भन्नु भइसक्यो नि त होइन रुँदै फोन गर्नुभयो एकदमै बच्चा होइन बाबु एकदम लाले लुलु एकदम कालो हरियो भइसकेको थियो जब त्यहाँ बाबुलाई गएर ग्रहण गरेर चङ्गाइदि पानी प्रार्थना गरेर खाने सामान उठाउनु भएको थियो मलाई पनि सामानको अभाव आयो मैले पनि सामान गर्थेँ होइन उत्तिन फेरि भलासँग भएर भोलिपल्ट चाहिँ गइसकेको बाबुलाई हुन्छ परिस्थितिको चमत्कार त्यो दुस्टमा चाहिँ रोएर बस भनेको थियो होइन कुलतिर लगाइदिएको थियो भत्र घर बनाइदिएको थियो घरमा तनाव एउटा छोरा होइन बिगारिदिएको थियो चियाबे साथीहरूसँग हिँड्ने नराम्रो होइन चिजहरू खाने हामी बुझिहाल्छौँ होइन त्यस्तो गरेर हिँडाएको थियो दुस्ट आत्माले अनि परमेश्वर सन्तान भएर मागेपछि बच्चा सुध्रेर राम्रो भयो पिछे जानको लागि रेडी भएपछि नजाओस् भनेर त्यसले त धेरै चाल गरेको थियो नि त रोकिन आँटेको थियो त्यो होइन हामीले यो कुराहरू बुझ्नुपर्छ कि जब हामीलाई पाउको धुलोले होइन लडाउन खोज्छ परमेश्वरको सन्तान हुनुभन्दा नि भइसक भए झन् अट्याक गर्न खोज्छ किन त हामी त फलेको बोट के लटरङमा फलेको बोट हो बोटलाई होइन फलेको रुख त्यो फललाई जसले नि झटाएर हान्छ नि फल खान खोज्छ नि त्यो दुष्ट आत्माले नि फलेको फललाई त एकदमै फलेको हामी त एकदमै लटरङ फलेको होइन फल हो के हामीलाई झार्न खोज्छ लडाउन खोज्छ त्यसले खुट्टा तान्न खोज्छ त्यति बेला के गर्ने त हामी एकदमै दरिलो हुने परमेश्वरमा झन् नजिक हुने त्यो हालत समस्या आयो भनेर पछाडि हट्यो भने त हटे हटे हुन्छ है परमेश्वर सन्तान बढेपछि त्यो समस्या आउँछ त जानले आउँछ नष्ट हुनलाई आउँछ तर कसैलाई चाहिँ मनमा चाहिँ पकुतहरूले हालिदिन्छ परमेश्वर सन्तान भयो भने त थाहा भएन परमेश्वरको महिमा गरेर त झन् थाहा भएन भनेर चक्कै छोड्दै आउँछ छोडिदिएपछि त पाउको धुलोले त मजाले कामले मर्छ झन् झन् उसले त त्यो शरीरमा खेल्न पाएँ नि त त्यसको परिवारलाई बिगार्न झन् पाएँ होइन समस्या आयो भनेर हामी चाहिँ आँतिने भएन आँतिने होइन झन् अगाडि बढ्ने परमेश्वरमा कसरी के अहि म्याम अरे सर म्यामले त भन्नुभएको कति सिक्या होइन वचन मिठो मिठो वचन सिक्या दिनुभएन होइन दिनुभयो नि त समस्या आयो भनेर आँतिने होइन झन् परमेश्वरमा अगाडि बढ्ने होइन हामी हाम्रो बच्चा स्कुलमा पढ्दा पढ्दै पढ्छन् होइन कमजोरी बच्चालाई ट्युसन राख्छ नि त कमजोरी कमजोरी जस्तो लाग्यो केही बुझेन जस्तो लाग्यो भनेदेखि ट्युसन पढ्न खोज्नु ट्युसन पढाउने पढाउनको लागि नि त सबैजना होइन परमेश्वरको सन्तान रेडी छ नि त सिक्नको लागि कोसिस गर्नुपर्छ कति बेला होइन झन् हालत आयो मलाई समस्या आयो अब के गरौँ कुन तरिकाले चढौँ कसरी अगाडि बढौँ भनेर खोजी गरौँ जब खोज्छ त हामीले भेटाउँछ खोज्दै नखोजेर चुप लगाएर भएन त्यहाँ गरि भएन जस्ताको तस्तै समस्या ठिक भएन भनेर चुप लगाएर बस्यो भने त झन् त्यसले होइन ठुलो रूप लिन खोज्छ कि
Terima kasih.
सम्पूर्ण परमेश्वरको आत्मिक छोराछोरीलाई म ईश्वरीको तर्फबाट नमस्कार।